आलु राम्रो भएको छैन, अलिकति मात्रै उम्रेछ। मकै सबै हावाले ढालिदियो, मकै बारी सबै ढलिसक्यो। सबै मकै बारी ढालिदिइसकेको छ त्यतिखेर। खाने जल त भइरहेको छ, सबै ढालेको सत्यानाश भएर। यहाँ फर्सी इस्कुस पनि सबै हावाले हुरीले भत्काइदियो। नेपालको काँक्रो छ एउटा, किन जाने, के गर्नु जाने, के काम छ, बस्न एकतिर सबैजना। अर्को काँक्रो कहाँ गयो मेरो, सबै हावाले ढलेर मर्दै छ। बिचारो सानो सानो छ, एकतिर पनि छ एउटा। बाँकी सबै बतिलो छ, सानो सानो, कहिले ठुलो हुने हो, अब चिसो लाग्ने बेला भयो। मकै त खानु पाउँछ, बाँकी इस्कुस बिगार फल्दै थियो, हावाले सबै बिगार्यो, मौसम चिसो हुँदैछ। यत्र यत्र भएर इस्कुसहरू लाइनले लागिरहेको छ, इस्कुसहरू इस्कुस काँक्रो त मर्ने बेला भयो जस्तो लाग्छ। आज आलु खानेको दिन हो, त्यहाँबाट पाकिरहेको छ, पाक्न लागिसक्यो, गुलियो भइसकेको छ। खन्दिरहेको आलु सबै, यो लसुन अलि बेला भएको छैन, हामी त फेरि गोडाइ गर्दैछ मेरो बुढी सिर्जना पाखरेनले। यताको केराउ खाइसक्यो, अब यो लसुन बाँकी छ, अब मकै बाँकी, अब आलु त्यही हो आजको। मेरो छोरा यहाँ सुतिरहेको छ, सगुन राजा, आलुको झार। चाउ चाहिँ हेर त मिठो भइरहेको छ, गुलियो भएको छ। अब मकै रह्यो,